नमस्कार। कान्तिपुर समाचारमा आज शान्ति सुरक्षामाथि चुनौती दिँदै नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि काठमाडौँमै आक्रमण। किन भेला भए प्रमुख 3 दलका शीर्ष नेता आज बालुवाटारमा? यस सम्बन्धी समाचार पनि हामीसँग छ। कान्ति बाल अस्पतालको इमर्जेन्सी कक्षमै बालिकाको मृत्यु भएको घटनाको छानबिन गर्न समिति गठन। कसरी मनाइँदैछ आज श्रीकृष्ण जन्माष्टमी? सिटिभिटी र चिकित्सा शिक्षा आयोग बीचको विवादले नर्सिङ सहितको स्वास्थ्य शिक्षा समस्यामा पर्दा के भन्छन् सरकारवाला? यस सम्बन्धी सामग्री हामी देखाउनेछौँ। देश बाहिरको प्रसङ्गमा अमेरिकी विदेश मन्त्रीको युक्रेन भ्रमण र खेलकुदमा आइसिसी महिला T20 विश्वकप एसिया छनौटको सेमिफाइनलमा नेपालले थाइल्यान्डसँग प्रतिस्पर्धा गर्ने लगायतका समाचार। सुरु गरौँ आजका मुख्य समाचार। दलीय स्वार्थले संक्रमणकालीन न्याय गिजोलिए शीर्ष नेतृत्वको गैर जिम्मेवारीले विधेयक संसदीय समितिमा अलपत्र, पीडित 17 वर्षदेखि न्यायको पर्खाइमा। देशैभर बाँदरको बिगबिगीले बसाइसराई बढेपछि खेतबारी बाँझिने क्रम तीव्र, नियन्त्रणका प्रयास प्रभावकारी भएनन्, बाँदरले पुर्याएको क्षतिबारे सरकार नै बेखबर। सहज बन्दै विद्युतीय सवारी चार्जिङ, एकै दिन 51वटा चार्जिङ स्टेसन सञ्चालनमा, थप 500 स्टेसन स्थापना गर्ने विद्युत प्राधिकरणको योजना। सैन्य हिरासतमा रहेकी म्यानमारकी प्रजातन्त्रवादी नेत्री सूची अस्वस्थ, आमालाई उपचारबाट वञ्चित गराएको छोराको आरोप, नियमित परीक्षण भइरहेको सेनाको दाबी। र एसिया कप खेलेर नेपाली राष्ट्रिय क्रिकेट टिम स्वदेश फिर्ता, विमानस्थलमा बाजा गाजा सहित स्वागत, पूर्वाधारमा लगानी गर्न खेलाडीले गरे सरकारलाई आग्रह। प्रमुख 3 दलका शीर्ष नेताबीच प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच आज साँझ भेटवार्ता भएको हो। भेटमा संक्रमणकालीन न्याय, सम्पत्ति शुद्धिकरण लगायत संसदमा रहेका विधेयकबारे छलफल भएको कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताए। बैठकमा संसदमा विचाराधीन अन्य विधेयकलाई कसरी अघि बढाउने विषयमा समेत छलफल भएको जनाइएको छ। सरकारले पनि संघीय निजामती विधेयक अघि बढाउने तयारी गरेको छ। सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच शान्ति सम्झौता भएको 1.5 दशक बितिसक्दा पनि संक्रमणकालीन न्यायले पूर्णता पाएको छैन। शान्ति प्रक्रियाका काम टुङ्गो लगाउन गठित बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग अवधि सकिएर रिक्त छन्। न्याय निरूपण प्रक्रियालाई सहज बनाउन ऐन संशोधनका लागि बनेको विधेयक संसदीय समितिमा विचाराधीन छ। विधेयकमाथि राजनैतिक दलका आफ्नै स्वार्थ जोडिएका छन्। आखिर के विषयले अड्किएको छ यो विषय? संक्रमणकालीन न्याय सम्बन्धी कानुन संशोधन गर्न बनेको विधेयकमा सहमति जुटाउन प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानवाधिकार समितिले गठन गरेको उपसमितिको म्याद तेस्रो पटक थपिएको छ। यता उपसमितिलाई समय थपिएकै दिन प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरे। तर पहिलेदेखि नै संक्रमणकालीन न्यायको विषयलाई सहजै अघि बढाउन नदिने रणनीतिमा रहेको एमाले अहिले पनि त्यसबाट पछि हटेको छैन। एमालेले दोहोरो भिडन्त बाहेक निशस्त्र व्यक्तिको हत्यालाई मानवता विरुद्धको अपराधमा राख्नुपर्ने अडान राखेको छ। उसले बाल सैन्य प्रयोगको विषयलाई कानुनमै उल्लेख गर्नुपर्ने भन्दै संशोधन नै दर्ता गराएको छ। सरकारले प्रस्ताव गरेको विधेयक आम माफीमा केन्द्रित भएकाले त्यसलाई स्वीकार गर्न नसकिने उसको भनाइ छ। पीडितको न्यायको कुरा, पीडकहरूलाई पीडाको प्रकृतिबाट सम्झाएको कुरा, अन्तर्राष्ट्रिय मानवाधिकार आयोग र अन्तर्राष्ट्रिय कानुनहरूसँग जोडिएर हाम्रा कमिटमेन्टलाई पुरा गर्ने गरेको कानुन निर्माणको कुरा, देशको सर्वोच्च अदालतले गरेका फैसलाहरूलाई ख्याल गर्ने कुरा, यतिमा नै अहिले हामी जोडिएको छौँ। त्यसो त सत्ता गठबन्धन भित्रै पनि संक्रमणकालीन न्यायको विषयमा एकमत छैन। नेपाली कांग्रेस भित्रैको एउटा समूहले गम्भीर अपराधको माफी स्वीकार गर्न नसकिने भन्दै संशोधन दर्ता गरेको छ। तर माओवादीले सशस्त्र युद्धका क्रममा भएका घटनालाई अपराधीकरण गर्ने गरी कानुन बनाउन नसकिने तर्क गर्छ। एउटा कानुनको मात्रै कुरा गर्ने हो भने त अपराध संहिता छ हैन, फौजदारी अभियोग छ, त्यो कानुन अन्तर्गत गरे भइहाल्छ। मूलभूत कुरा त हामी त सत्य पत्ता लगाउने र शान्ति स्थापना गर्ने कुरा हो, समाजमा मेलमिलाप कायम गर्ने कुरा हो। मेलमिलाप कायम गर्ने कुरामा केही न केही कन्सिडर हुन्छ।
राजनीतिक दलहरूले सङ्क्रमणकालीन न्यायको विषयलाई गिजोलकै कारण बाह्य चासो झन बढ्दै गएको छ। शक्ति राष्ट्रहरूले यही विषयमा चासो दिएर नेताहरूलाई दबाब दिएका छन्। अहिले कानुन निर्माण प्रक्रियालाई नै गिजोलिरहने हो भने कार्यान्वयनका बेला थप समस्या आउन सक्ने जानकार बताउँछन्। हदमियादको विषयवस्तु छन् होइन, त्यसमा चाहिँ तपाईँको चाहिँ भनौँ नि अप्ठ्यारोहरू आउन सक्छन्। एवं प्रकारले तपाईँको चाहिँ भनौँ नि अब दिइने क्षतिपूर्तिको रकमको बारेमा चाहिँ समस्याहरू हुन सक्दछन्। एवं प्रकारले भनौँ न विशेष अदालत गठन गर्दाखेरि विशेष अदालतलाई दिइने अधिकारका बारेमा भए, त्यहाँ चाहिँ भनौँ न न्यायाधीश नियुक्त गर्ने प्रक्रियाको बारेमा भए होइन, यी विषयमा चाहिँ तपाईँको चाहिँ भनौँ नि विवादहरू चाहिँ आउन सक्छ। सरकारले समयमा कानुन निर्माण र जनशक्ति व्यवस्थापन नगरिदिएको भन्दै पहिले गठन भएका आयोगहरूले पटक पटक गुनासो गरेका थिए। सरकारले विगतमा आयोगहरूलाई खुलेर काम गर्ने वातावरण नदिएको र पछिल्लो समय प्राथमिकतामै नपारेकाले समस्या थप बल्झिने स्थिति बनेको कतिपयको बुझाइ छ। एक नम्बरमा पीडितै हो। पीडितपछि भन्ने भने राज्यको पनि त्यतिकै दायित्व छ र तेस्रो चाहिँ के छ भने यो सर्वोच्च अदालतको जुन फैसला छ यो सम्बन्धमा भएको त्यसलाई पनि दृष्टिमा राख्नु पर्यो र यो सम्बन्धमा विस्तृत शान्ति सम्झौता जुन भयो, यी चारवटा पक्षहरू छन्। यी चारवटा पक्षमा कुरा मिलाएर अधिकतम सहमति गरेर एउटा ऐन निर्माण त छिटोभन्दा छिटो गर्ने पर्यो। उता सरकार भने विधेयक अहिले समितिमा छलफल रहे पनि शीर्ष राजनीतिक तहमा हुने सहमतिपछि मात्रै अगाडि बढ्न सक्ने बताउँछ। धेरै कुराहरू जोडिएर आएको भएका कारणले गर्दाखेरि पनि शीर्ष तहमा राजनीतिक तह पनि त्यत्तिकै चासोको विषय र अन्तर्राष्ट्रिय चासोको विषय र मानव अधिकारको चासोको विषयहरू थुप्रै विषयहरू यहाँ जोडिएका कारणले गर्दा पनि अलिकति समय लिएको हो। सङ्क्रमणकालीन न्यायको बाँकी काम टुङ्गो लगाउन कानुन निर्माणदेखि स्रोत साधनसम्मका विषय प्राविधिक हुन्। राजनीतिक दलहरू साँच्चीकै गम्भीर बन्ने हो भने यो विषय अगाडि बढ्न सक्छ। अन्यथा यसमै राजनीति गर्ने हो भने पीडामाथि पीडा थपेर पीडितलाई थप अन्याय हुने मात्र होइन, यो मुद्दा थप जटिल बन्दै जाने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र सुरज खड्काका साथ प्रकाश बम र दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। शान्ति प्रक्रियाका बाँकी काम चाँडो टुङ्ग्याउन के गर्नु पर्ला? राजनीतिक पूर्वाग्रह नराखिकन दण्ड पीडितहरूलाई चाहिँ क्षतिपूर्तिको व्यवस्था गरिदिनु पर्यो। तत्कालीन विद्रोही माओवादी र सरकार बीचको सम्झौतालाई कार्यान्वयन गर्नुपर्छ। बेपत्ता भएका मान्छेहरूको खोज तलास कस्ता के कस्तो छ त्यो बारेमा जानकारी दिनु पर्यो र हुन नसक्ने छन् भन्ने त्यो बारेमा पनि भन्नु पर्यो। विभिन्न आयोगहरूले यस सम्बन्धी सरकारलाई सिफारिस गरेका छन्। सरकारले यी सिफारिसहरू समयमै कार्यान्वयन गर्नुपर्छ। सबै राजनीतिक दलहरू मिलेर यसलाई टुङ्ग्याउनुको विकल्प चाहिँ छैन। राजनीतिक दलहरू साना कुरामा नअल्झिकन झैझगडा नगरिकन सहमतिमा गएर चाहिँ शान्ति प्रक्रिया बाँकी काममा टुङ्गोमा पुर्याउनु पर्ने आवश्यकता पर्छ। क्षतिपूर्ति सहितको न्याय भयो भने चाहिँ यो समस्या समाधान हुन्छ। सबै दलहरू चाहिँ एक आपसमा चाहिँ सहमति चाहिँ गर्नु पर्यो। दलहरू मिलेर यसलाई तुरुन्त यो कामहरू सुल्झाएमा राम्रो देखिएला। सत्य निरूपणसँग सम्बन्धित विधेयकहरू छिटो अगाडि बढाएर द्वन्द्व पीडितहरूलाई न्याय र परिपूरण दिनुपर्छ। तत्कालीन सरकार पक्ष र विद्रोही पक्षको सम्झौता भएअनुसार अहिले विद्रोहीको पक्षको नै सरकारले नेतृत्व शान्ति सम्झौता अनुसार तुरुन्त काम गरेर टुङ्ग्याउनुपर्छ। द्वन्द्व पीडितहरूको आवाज चाहिँ सुन्नुपर्छ। विधेयक पारित गरेर कानुनको रूपमा चाहिँ यसलाई लागू गरिसकेपछि पक्कै पनि उनीहरूको कामहरू चाहिँ प्रभावकारी रूपमा हुन सक्थ्यो। द्वन्द्व पीडितहरूलाई न्याय दिन सकियो भने शान्ति प्रक्रिया टुङ्गिन्छ। सरकारले सत्य निरूपण आयोगलाई हस्तक्षेप नगरिकन काम गर्न दिनु पर्यो। सङ्क्रमणकालीन न्यायलाई चाहिँ विधेयक बनाएर चाहिँ छिटोभन्दा छिटो पास गर्नु पर्यो। द्वन्द्व पीडितहरूको इच्छा र भावना अनुसारको कानुन चाहिँ पेश भएको कानुनलाई संशोधन गरेर चाँडोभन्दा चाँडो चाहिँ विधेयक पास गर्नु चाहिँ पर्छ। आयोग मार्फत जाँदाखेरि चाहिँ जनताहरू सबैमा चाहिँ अनि अलि सहजीकरण होला। वार्ता गरेर तदनुरूपका चाहिँ कार्यविधि बनाएर अनि त्यसको परिपालन गर्नुपर्छ माथिल्लो निकायबाटै, जसको हातमा हामीले बागडोर दिएका छौँ। जबसम्म त्यो व्यक्ति शान्त हुँदैन, उसलाई शान्तिको बोध हुँदैन, तबसम्म शान्ति स्थापना हुन सक्दैन।
राष्ट्रिय मानव अधिकार आयोगका पदाधिकारीको नियुक्ति प्रक्रियामाथि प्रश्न उठाउँदै ग्लोबल अलायन्स अफ ह्युमन राइट्स इन्स्टिच्युट गारीले ए श्रेणीबाट एक तह घटुवा गरेको 1 वर्ष बितिसकेको छ। सरकारले समयमै यसबारे ध्यान नदिँदा नेपालको अन्तर्राष्ट्रिय छवि खस्किने जोखिम अझै हटेको छैन। संवैधानिक परिषद सम्बन्धी विवादित अध्यादेशका आधारमा भएको नियुक्ति 2 वर्षदेखि सर्वोच्च अदालतमा विचाराधीन छ। सरकारले यस बीचमा अन्तर्राष्ट्रिय समुदायलाई प्रश्न पार्न नसक्दा आयोगको स्तर घटुवाको जोखिम कायमै रहेको हो। गारीले आयोगको स्तर सुधार गर्न नेपाललाई दिएको 1 वर्षको समय आगामी महिना सकिँदैछ। नियुक्ति प्रक्रिया बाहेकका अरू कतै पनि यसलाई दोष लाउन सक्ने आधार बेस कहीँ पनि छैन। एकदमै एङ्गेज भएर एक्टिभली यो मानवाधिकार आयोग काम गरि नै रहेछ आफ्नो लिमिटेसनमा बसेर। तर अब नियुक्ति प्रक्रियालाई लिएर केही व्यक्ति केही सीमित सङ्घ संस्थाहरूको रिपोर्टिङको आधारमा नै तल पार्छ भन्ने चाहिँ यो अब नेपाल सरकारले यसको जवाफ दिनुपर्छ। मानव अधिकार आयोगका पदाधिकारीको दाबी र सरकारले गरेको पत्राचारका आधारमा गारीको स्तर निर्धारण सम्बन्धी उपसमितिले ए स्तरमै राख्न सिफारिस गरे पनि कार्यसमितिले अनुमोदन गरेको छैन। आगामी अक्टोबरमा बस्ने कार्यसमिति बैठकले नेपालको स्तर निर्धारण गर्नेछ। तर त्यसअघि आयोगको स्वायत्तता र विवादित नियुक्तिबारे सरकारले स्पष्ट नपारे नेपालको स्तर घटुवा हुने जोखिम छ। गाङ्ग्रीको नेतृत्वले चाहिँ नेपालमा अहिले भइराखेको विकासको सन्दर्भमा जुन एससिएले गरेको सिफारिस छ, उसले सच्याएको जुन सिफारिस छ, त्यो सिफारिसलाई ठिक छ भन्यो भने हामी एमा नै निरन्तर रहन सक्दछौँ। होइन भने होइन, यो यसका थुप्रै प्रमाणहरूले चाहिँ यसको जुन अघि भनेको मापदण्डहरू छन् त्यो मापदण्डहरू पुरा हुन सकेका छैनन्। त्यसकारण यो बीमा जान्छ भन्यो भने हाम्रो लागि राष्ट्रको निम्ति चाहिँ मानव अधिकारको दृष्टिकोणले चाहिँ एउटा क्षति हो। यो संवैधानिक परिषद सम्बन्धी अध्यादेशबाट पदाधिकारीहरू नियुक्त गरिएपछि आयोगको स्वायत्तता र पारदर्शितामाथि नै अन्तर्राष्ट्रिय समुदायबाट प्रश्न उठाइएको छ। वासस्थानको विनाश र वनजङ्गलमा आहारको कमी लगायतका कारण गाउँ बस्ती पस्न थालेका बाँदरले किसानको खेती बिगारेर हैरान पारेका छन्। बाँदरकै कारण मानिसको बसाइ सर्ने क्रम बढेको छ भने कृषि उत्पादनमै कमी आएको छ। अहिले मध्य पहाडका अधिकांश जिल्ला बाँदरबाट प्रभावित छन्। नियन्त्रणका प्रयास प्रशस्तै भए पनि सफल हुन सकेका छैनन्। यसबारे संसदीय समितिमा समेत बहस हुन थालेको छ। विश्वभर 300 प्रजातिका बाँदर रहेको अनुमान छ, जसमध्ये नेपालमा रातो, पहरे र 3 प्रजातिका लङ्गुरगरी 5 प्रजातिका बाँदर पाइन्छन्। नेपालमा केही समय यता रातो जातको बाँदर बढे पनि बाघको जस्तो गणना नभएकाले कति छ भन्ने यकिन छैन। तर वासस्थान विनाश र वनजङ्गलमा आहारको कमीका कारण यिनीहरू गाउँ पस्दा किसानहरू पीडित भएका छन्। कतिपय ठाउँमा त लगाएको बाली नै भित्राउन नपाउने अवस्था छ। किसानका मर्का र बाँदर नियन्त्रणका उपायबारे संसदीय समितिमा समेत बहस हुन थालेको छ। बाँदरलाई त फ्यामिली प्लानिङ गरी हुने रहेछ। हिमाचल प्रदेशमा त त्यही गरेको रहेछ। सो यो स्ट्राटेजीहरू चाहिँ हो कस्तो उनीहरू पनि हाम्रो जस्तै थियो अरे, फ्यामिली प्लानिङ गरेर 2-3 वर्षमा अल गर्नु। तर कानुनी र व्यावहारिक हिसाबले बाँदर नियन्त्रण सजिलो छैन। वन ऐन 2049, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार कुनै पनि वन्यजन्तु लखेट्न, मार्न, पक्रन, दुःख दिने वा सो प्रयत्न गर्नेलाई कसुर हेरी 10,000 सम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। अर्कोतिर तारबार गर्ने, चिडियाखाना बनाउने, बन्दुक पड्काउने, जालमा पार्ने जस्ता सरकारी तथा गैर सरकारी तौरबाट भएका नियन्त्रणका प्रयास पनि प्रभावकारी भएका छैनन्। बाँदरलाई कसरी नियन्त्रण गर्न सकिन्छ त? पहिलो त बाँदरले जति ठाउँमा दुःख दिएको छ त्यहाँको आँकडा चाहियो। दोस्रोमा त्यो समूहभित्र पनि बाँदरको फेरि एउटै हो, जस्तो पशुपतिमा 7वटा समूह छ, 7वटा वंश छ, 7वटा घर भने जस्तो। त्यस्तै कतिवटा वंश छन्, कति भाग छन् अथवा समूह छन्, त्यसको आँकडा चाहियो। हरेक समूहबाट कतिवटा, हरेक समूहमा सबै बदमास हुँदैनन्, जुन बदमास छन् त्यसलाई पहिचान हुनु पर्यो। अनि त्यसपछि तिनीहरूलाई व्यवस्थापन गर्न हामीले वन्यजन्तु उद्धार जस्ता साना साना चिडियाखाना बनाएर राख्नु पर्यो। बाँदरले दुःख दिएकै कारण कतिपय स्थानीय तहले बजेटमै बाँदर नियन्त्रणलाई मुख्य प्राथमिकतामा राख्ने गरेका छन्। पर्वतको महाशिला गाउँपालिकाले बाँदर नियन्त्रण गर्न
30 लाख बजेट छुट्याएको थियो भने बागलुङको जैमिनी गाउँपालिकाले बाँदरको बगैँचा बनाउन 15 लाख रुपियाँ विनियोजन गरेको छ। तर नियन्त्रण नहुँदा बसाइसराईले कतिपय जिल्लाका गाउँ रीतिले गएका छन् भने खेतबारी बाँझिने क्रम बढेको छ। बाँदरले केही अब गरिखानै नदिने अवस्था, अब खेतीपाती जुनै लगाए पनि अब 12 महिना रुँगेर अब भित्राउन नसक्ने अवस्था भइसकेपछि मान्छे अब सबै बसाइ सर्नु नै छ। अब 35-40 घर चाहिँ अहिले लगभग 8-10 घर होला, 8-10 घर पनि हिँड्ने क्रममा भइसकेको छ। बाँदरले वर्षेनी कति बालीनालीमा क्षति पुर्याउँछ भन्ने एकिन तथ्याङ्क सरकारसँग छैन। केही वर्ष अघिसम्म पनि बाँदरले गरेको क्षतिमा क्षतिपूर्ति दिने व्यवस्था नहुँदा किसान झनै मर्कामा पर्ने गरेका थिए। तर वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका संशोधनपछि राहतको बाटो खुलेको छ। बाँदरहरूको क्षतिलाई पनि बिमाले कभर गर्ने भन्ने कुराहरू छ। त्यो भएर त्यो प्रभावित क्षेत्रहरूमा बाली बिमा लान सकियो भने गइरहेको पनि छ, तर सबै ठाउँमा पुगेको छैन। त्यसले राहत त हुन्छ, तर अब यो भनेको अल्पकालीन कुरा भयो। अथवा हालसालै अब नेपाल सरकारले वन्यजन्तुबाट क्षति हुँदाखेरिको राहत दिने निर्देशिका पनि जारी गरेको छ। त्यसबाट पनि केही राहत पाउन सक्ने अवस्था त छ। बाँदरको समस्या अन्य मुलुकमा पनि छ। श्रीलङ्काले केही समय अघि चीनमा बाँदर निर्यात गर्ने योजना बनाए पनि पशु अधिकार कर्मीको विरोधपछि स्थगित भएको थियो। यस्तै दिल्लीमा लङ्गुरको बिगबिगी भएपछि भारतले G20 शिखर सम्मेलनलाई लक्षित गर्दै नियन्त्रण प्रयास थालेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीको सहयोगमा क्यामेरामा विकास जोशीका साथ भरत रावल, काठमाडौँ। बेला बेलामा वन्यजन्तुले मानिसलाई आक्रमण गरेको र वासस्थानमा समेत क्षति पुर्याएको समाचार तपाईँ हामीले सुनेकै छौँ। मानिसकै कारण कतिपय वन्यजन्तुको अस्तित्व सङ्कटमा पर्ने गरेको छ। तर मानव र वन्यजन्तुबीच द्वन्द्व मात्रै छैन, घनिष्ठ सम्बन्ध पनि विकास हुँदै गएको छ। कतिपय वन्यजन्तुलाई त मानिसले नै पाल्न थालेका छन्। वन्यजन्तुको अस्तित्व सङ्कटमा नपरोस् र आय आर्जन गर्न समेत सहज होस् भनेर सरकारले नै व्यावसायिक पालन गर्ने कानुनी बाटो खोलिदिएको छ। अब कुन कुन वन्यजन्तु कसरी पाल्न सकिन्छ भनेर सरकारले मापदण्ड नै तयार पारेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन र नियमावलीमा टेकेर व्यावसायिक रूपमा वन्यजन्तु पाल्न बाटो खोल्ने तयारी सरकारले गरेको छ। वन तथा वातावरण मन्त्रालयले व्यावसायिक वन्यजन्तु पालन तथा प्रजनन सम्बन्धी मापदण्डको मस्यौदा तयार पारेको छ। मापदण्ड स्वीकृत भएपछि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागबाट लाइसेन्स लिएर मृग प्रजातिका 10 वटा स्तनधारी प्राणी, 12 प्रजातिका चरा र अजिङ्गर बाहेक सबै सरीसृप पालन, प्रजनन, मासु खान, बेचबिखन र विदेश निकासी गर्न समेत पाइनेछ, जसमा 21 प्रकारका वन्यजन्तुको व्यावसायिक पालन तथा प्रजनन गर्न सक्ने व्यवस्था छ। कस्तुरी, मृग, जरायो, चित्तल, लगुना, रतुवा, नीलगाई, घोडगधा, खरायो, दुम्सी, बनेल, भ्यागुता, पाहा, कछुवा, मयूर, कालिज, लुइचे, बनकुकुरा, बट्टाई, च्याखुरा, तित्रा, पिउरा, ढुकुर, मैना, सुगा र लखन पालन गर्न र बेचबिखन गर्न पाइने व्यवस्था मस्यौदामा छ। तर त्यस्ता वन्यजन्तु तथा चराचुरुङ्गी पाल्न निश्चित रकम भने तिर्नुपर्छ। कस्तुरी मृग पाल्न 1 लाख, जरायो 75,000, रतुवा 50,000, सरीसृप प्रजातिका लागि 50,000 तथा मयूर र कालिजका लागि 25,000 तिर्नुपर्ने हुन्छ। अब कुन जनावर पाल्नको लागि कति लम्बाइ चौडाइ क्षेत्रफल भएको फार्म, त्यो एनिमल चाहिँ नि फार्मिङ गर्ने फार्मको साइज हुनुपर्छ होइन। मिनिमम चाहिँ जस्तो भन्यो भने अब कुनै जनावरहरूको 0.1 हेक्टर मात्रै छ, चराचुरुङ्गीको कुरा गऱ्यो भने 0.3 हेक्टरसम्म मात्र पनि छ होइन। ठुला जनावरको कुरा गऱ्यो भने 3 हेक्टरसम्म पुगेको छ, जस्तो लगुना, रतुवा, अलिक ठुला खालका यो हर्बिभोरस भनेर भनिन्छ, यो घाँस चर्ने खालका प्रजातिहरू, त्यति मिनिमम यति सङ्ख्या र ती सङ्ख्या पाल्नको लागि यति साइज चाहिन्छ भन्ने चाहिँ। त्यसो त नेपालमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 लागू भए यता व्यावसायिक तथा व्यक्तिगत रूपमा वन्यजन्तु पाल्ने प्रचलन छ। तर यसलाई अझ सहज बनाउन सरकारले मापदण्ड नै बनाउन लागेको हो। सरकारले ढिलो गरी भए तापनि यसरी पब्लिकलाई सीमित सङ्ख्याका सरकारले निर्धारण गरेको वन्यजन्तुहरूलाई पाल्ने दिनु धेरै स्वागतनीय कार्य हो जस्तो मलाई लाग्छ, किनभने यो धेरै अगाडिदेखिको बहसमा आइरहेको थियो। धेरै मुलुकमा सयौं वर्षदेखि वन्यजन्तु पालनको अभ्यास हुँदै आएको छ। नेपालमा पनि
यसरी मापदण्ड नै बनाएर वन्यजन्तुको पालन र प्रजनन गराउने व्यवस्था गर्दा आर्थिक लाभ हुनुका साथै वन्यजन्तु संरक्षणमा समेत टेवा पुग्ने विज्ञ बताउँछन्। तर यसरी व्यावसायिक पालन गर्दा आरक्षित वन्यजन्तुको चोरी निकासी हुनेतर्फ भने चनाखो हुनुपर्ने सुझाव विज्ञको छ। चुनौती पनि त्यसमा सँगसँगै नै विचार गर्नुपर्ने हुन्छ, किनभने जब वन्यजन्तु पालन प्रजनन गरिसकेपछि बजारमा यसको बिक्री वितरण सुरु हुन्छ, फेरि वन जङ्गलमा जुन प्राकृतिक वासस्थानमा रहेको वन्यजन्तुहरूको पनि त्यसमा घुसपेट या मिसावट गरेर बिक्री वितरणमा ल्याउन सक्ने सम्भावना उत्तिकै रहन्छ। त्यसलाई नियन्त्रण गर्नको लागि हामी थप चनाखो हुन जरुरत छ। सन् 1930मा वन्यजन्तु पालन गर्न थालेपछि उत्तरी अमेरिकामा पाइने स्थानदारी वन्यजन्तुको सङ्ख्या पुनर्स्थापना हुन थालेको बताइन्छ। छिमेकी चीनमा पनि कस्तुरी मृगको पालन सुरु भएको 6 दशक पुगिसकेको छ। युरोप, अमेरिका, न्युजिल्यान्ड, अस्ट्रेलिया, थाइल्यान्ड, ब्राजिल, पेरु लगायत देशमा वन्यजन्तु पालनसँगै प्रजनन र संरक्षणलाई सँगसँगै लगिएको छ। नेपालमा पनि वन्यजन्तुको संरक्षित पालन र व्यवस्थापन गर्न सके रोजगारी सिर्जना तथा आय आर्जनमा सहयोग पुग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार परसाई र सुरज खड्काका साथ प्रकाश बम, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले व्यक्तिगत फोन रेकर्ड गर्न पाउने गरी कानुन ल्याउने तयारी गर्नुलाई के भन्ने? ए. गोपनीयता हनन, बी. सरकारको मनपरी र सी. अपराध नियन्त्रणको उपाय। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. गोपनीयता हननमा 46%, बी. सरकारको मनपरीमा 23% र सी. अपराध नियन्त्रणको उपायमा 31% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, वन्यजन्तु पाल्न दिने सरकारको तयारीलाई के भन्ने? ए. संरक्षणको पहल, बी. दुरुपयोगको जोखिम र सी. पशु अधिकार हनन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि काठमाडौँमै आक्रमण भएको छ। यादवमाथि आज दिउँसो भुँडीकुटी मण्डपमा धारिलो हतियारले आक्रमण भएको हो। उनको टाउकोमा चोट लागेको छ। राष्ट्रिय ट्रमा सेन्टरको आइसियुमा उपचारार्थ यादवको अवस्था खतरामुक्त रहेको चिकित्सकले बताएका छन्। यादवमाथि आक्रमण गर्ने नुवाकोटका श्याम सापकोटालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैबीच नेपाली काङ्ग्रेसले यादवमाथिको आक्रमणको निन्दा गरेको छ। काङ्ग्रेसले घटनाको छानबिन गरी दोषीमाथि कारबाही गर्न पनि माग गरेको छ। सत्ता गठबन्धनको मुख्य घटक नेपाली काङ्ग्रेस सरकार सञ्चालन प्रक्रियाप्रति नै असन्तुष्ट बन्न थालेको छ। 9वटा मन्त्रालयको नेतृत्व सम्हालेको काङ्ग्रेस नै प्रधानमन्त्री पुष्पकमल दाहालको सरकार सञ्चालनको शैलीप्रति असन्तुष्ट बनेको हो। भ्रष्टाचार, अनियमितता र सङ्गठित अपराध जस्ता प्रकरणलाई सरकारले टुङ्गोमा पुर्याउन नचाहेको बुझाइ काङ्ग्रेसका नेताहरूको छ। त्यस्तै नक्कली भुटानी शरणार्थी, सुन तस्करी, बालवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा सरकारले विभेदकारी नीति लिएको भन्दै काङ्ग्रेस नेता शेखर कोइराला, महामन्त्री गगन थापा लगायतका नेताले असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्रीले के कुरा बुझ्नु पर्यो भने विपक्षी गठबन्धन अरू विपक्षी बेन्चको कुरै छोडिदिनुहोस्। जसले मलाई मत दिएका हुन्, मलाई मत दिएकै सांसदहरूभित्र असन्तुष्टि तीव्र रूपमा बढ्न थालेको छ। यिनीहरूको यो असन्तुष्टि जायज छन्। अब पनि हामीले काम गरेर परिणाम दिएर सम्बोधन गर्न सकेनौँ भने यो असन्तुष्टि विस्फोट हुने ठाउँमा पुग्छ भन्ने अहिले हामीले बोलिरहेका कुराहरू सङ्केतहरू हुन्। यी सङ्केतहरूलाई उहाँहरूले बुझ्नुहुन्छ कि नजरअन्दाज गर्नुहुन्छ, त्यो उहाँहरूको कुरा हो। त्यसो त सभापति शेरबहादुर देउवा निकट नेताहरू पनि प्रधानमन्त्री दाहालप्रति असन्तुष्ट छन्। सरकारले गरेका सकारात्मक कामको जस प्रधानमन्त्री एक्लैले लिन खोजेको आरोप काङ्ग्रेसका नेताहरूको छ। केही दिन अघि प्रधानमन्त्री दाहालले कोशी प्रदेशप्रति सङ्केत गर्दै आगामी निर्वाचनमा माओवादीलाई ठूलो दल बनाए पहिचानका आधारमा प्रदेशको नामाङ्कन गरिने बताएको प्रति काङ्ग्रेस खुसी छैन। सरकार छ, गठबन्धनको छ भन्दैमा हामीले जसले जे बोले नि यो गठबन्धनले बोल्या भनेर समर्थन गर्न सक्ने अवस्था आज छैन। आफ्नो आफ्नो सिद्धान्त हुन्छ। सही ढङ्गको कामलाई हामीले समर्थन गरेर पासै गरेका छौँ होइन। अब हाम्रो नीति र नियमभन्दा बाहिर गयो, हाम्रो सिद्धान्तभन्दा बाहिर गयो भने हामीले त्यसलाई समर्थन गर्नुपर्ने जरुरी छैन। गर्दा पनि गर्दैन, गर्नु पनि हुँदैन।
काङ्ग्रेस सभापति देउवाले भने अहिलेसम्म प्रधानमन्त्रीले गरेका कामप्रति प्रश्न उठाउँदै सार्वजनिक रूपमा बोलेका छैनन्, तर उनी पनि भित्रभित्रै असन्तुष्ट बनेको उनी निकट नेता बताउँछन्। प्रमाणपत्र तहको नर्सिङ शिक्षाप्रति विद्यार्थीको आकर्षण बढ्दो छ, तर नर्सिङ क्याम्पस सञ्चालन गर्न 100 बेडको आफ्नै अस्पताल अनिवार्य हुनुपर्ने कानुनी व्यवस्थाले 6 दर्जन नर्सिङ क्याम्पस बन्द भइसकेका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी र चिकित्सा शिक्षा आयोग बीचको विवादले नर्सिङ सहितको स्वास्थ्य शिक्षा समस्यामा परेको छ। नर्सिङ क्याम्पस बन्द भएकै कारण धेरै विद्यार्थी अध्ययनका लागि भारत जाने गरेको दावी सिटिभिटीले गरेको छ, तर आयोगले भने सिटिभिटीको दावी अस्वीकार गर्दै स्वीकृति नलिई अध्ययनका लागि भारत गए त्यसले मान्यता नपाउने चेतावनी दिएको छ। नेपालमा प्रमाणपत्र तहको नर्सिङ पढाउने 46 वटा क्याम्पस छन्। चिकित्सा शिक्षा ऐन अनुसार आफ्नै अस्पताल नभएका 65 वटा नर्सिङ क्याम्पस बन्द भइसकेका छन्। 1840 क्षमता रहेको नर्सिङमा यस वर्ष 13,000 विद्यार्थीले प्रवेश परीक्षा दिएका छन्। नर्सिङमा विद्यार्थीको माग बढे पनि कानुनी प्रावधानका कारण चाहेर पनि धेरै विद्यार्थी स्वदेशमा पढ्नबाट वञ्चित हुँदा भारत जान बाध्य भएको सिटिभिटीको भनाइ छ। अहिले विद्यार्थीको इन्टेकै हेर्दाखेरि पनि हामीले अहिले परीक्षामा फर्म भरेको हेर्दाखेरि करिब 13,000 विद्यार्थीले मात्रै एप्लिकेसन गरेको देखियो। भन्नुको मतलब के हो भने धेरै विद्यार्थीहरू चाहिँ अब यहाँ शिक्षालय बन्द भयो भनेपछि इन्डियातिर लागे। त्यो हाम्रो अहिले जति विद्यार्थीहरूको सङ्ख्या घट्यो त्यो भनेको हाम्रो सिधासिधै हाम्रो बोर्डरमा खोलिएका नर्सिङ कलेजतिर गए। नर्सिङ बाहेक एचए, डेन्टल, रेडियोग्राफी, ल्याब, फिजियोथेरापी, आयुर्वेद, आँखा लगायतका 9 वटा विषयमा भने विद्यार्थी सङ्ख्या न्यून छ। ती विषयमा 6,032 जना भर्ना क्षमता रहे पनि 55% मात्र प्रवेश परीक्षा दिएका छन्। डेन्टल, एचए, आयुर्वेदिक अनि यो ल्याब लगायतका विभिन्न विषयहरूमा छन्। अरू विषयमा त्यति धेरै भाइ बहिनीहरूको चाहना देखिएको छैन। भर्ना क्षमता र एप्लिकेन्टको करिब उस्तै देखिन्छ। त्यसो त चिकित्सा शिक्षा अन्तर्गत स्नातक तहको बिएससी र बिएन नर्सिङमा 2800 भर्ना क्षमता रहे पनि 600 भन्दा बढी सिट खाली छन्। पारामेडिकल तर्फका विषयमा त झन् विद्यार्थी अभाव छ। स्वास्थ्य शिक्षाको नियामक निकाय चिकित्सा शिक्षा आयोगले भने कानुनी प्रावधानका कारण केही समस्या भए पनि विद्यार्थी विदेश जान बाध्य नभएको दावी गरेको छ। अनुमति नलिई विदेश पढ्न गएको भए त्यस्ता विद्यार्थीको शैक्षिक योग्यताले मान्यता नपाउने चेतावनी आयोगले दिएको छ। जो चाहिँ चिकित्सा शिक्षाको क्षेत्रमा बोर्डरमा जति खोलेका छन् भने तापनि योग्य भएर इलिजिबिलिटी सर्टिफिकेट लिएर एनओसी नलिकन विदेशमा पढ्न जानको लागि पाइँदैन। नेपालको अनुमति नलिकन चिकित्सा शिक्षाको क्षेत्रमा देश विदेश कहीँ पनि अध्ययन गर्न नजानुलाई म सबैलाई अनुरोध गर्छु। नेपाल नर्सिङ परिषदका अनुसार हालसम्म 78,496 जनाले नर्सिङको लाइसेन्स लिएका छन्। त्यसमध्ये 33,567 जना विदेशिएका छन्। पछिल्लो समय युरोप र अमेरिकामा नर्सको माग बढेकाले नेपालमा जनशक्ति अभाव हुन नदिन नियामक निकाय नै गम्भीर हुनुपर्ने चिकित्सा शिक्षाका विज्ञ बताउँछन्। अलिक वर्षपछि नर्सिङकै समस्या हुनेवाला छ, किनकि हाम्रो नेपाली नर्सहरूलाई अहिले विदेशीहरूले पनि मान्यता दिएर रिकग्नाइज गरेर युके, युएई, साउदी अरेबिया जस्ता देशहरू, अमेरिका र जापान जस्ता डेभलप कन्ट्रीहरूले पनि हाम्रो नर्सिङ ग्रेजुएटहरूलाई चाहिँ एकदम खुला हृदयले स्वागत गरिरहेछन्। स्वास्थ्य शिक्षामा देखिएका समस्या पहिचान गरी आयोग र सिटिभिटी बीचको समन्वयमा स्वास्थ्य शिक्षा अध्ययनका लागि विदेशी विद्यार्थीलाई रोक्ने ठोस योजनाको खाँचो देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। कान्ति बाल अस्पतालले इमर्जेन्सी कक्षमै भएको बालिका मृत्युको घटनाबारे छानबिन गर्न समिति गठन गरेको छ। सोमबार राति उपचारका लागि ल्याइएकी 5 वर्षीय रेजिसा गोपालीको मृत्यु अस्पतालको लापरवाहीका कारण भएको आरोप लागेपछि कान्तिले डाक्टर प्रकाश जोशीको संयोजकत्वमा छानबिन समिति गठन गरेको हो। अस्पतालले 5 दिनभित्र सत्य तथ्य पत्ता लगाई प्रतिवेदन पेश गर्न समितिलाई अनुरोध गरेको छ। यो घटना दुःखद भएको भएर हामीले यो के कस्तो भएको हो, किन यस्तो दुःखद घटना हुन गयो, के कस्तो केही सुधारको कामहरू गर्नुपर्ने छ कि त्यो हिसाबले हामीले यहाँ अस्पताल
प्रशासन र विकास समिति मिलेर एउटा 3 सदस्यीय जाँच बुझ कमिटी बनाएका छौँ। त्यसको नेतृत्व डाक्टर प्रकाश जोशीज्यूले गर्नुहुनेछ र उहाँले यो सम्बन्धी सत्य तथ्य छानबिन गरेर 5 दिनभित्र अस्पताल प्रशासन समक्ष यो विषयमा जानकारी गराउनुहुनेछ। ज्वरो तथा बान्ता आउने समस्या भएपछि अस्पताल पुर्याइएकी बालिकाको सोमबार राति निधन भएको थियो। विश्वमा 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये सगरमाथासहित 8वटा हिमाल चढिसकिन् गोर्खाकी पूर्णिमा श्रेष्ठले। 1 महिना अघि मात्रै उनले पाकिस्तानमा रहेको संसारकै दोस्रो अग्लो केटु हिमालको सफल आरोहण गरिन्। सामान्य किसान परिवारमा हुर्किएकी पूर्णिमा अब बाँकी 6वटा हिमाल समेत चढ्ने योजनामा छिन्। 14वटै हिमाल चढ्ने पूर्णिमाको साहस आम नेपाली युवाका लागि प्रेरणादायक छ। पेसाले फोटो पत्रकार गोर्खा आरुघाट गाउँपालिका 9 की 33 वर्षीय पूर्णिमा श्रेष्ठले गत साउन 10 गते पाकिस्तानमा पर्ने विश्वको दोस्रो अग्लो हिमाल केटुको सफल आरोहण गरिन्। बुढीगण्डकी नदी छेउको आरुटार गाउँको नेवार परिवारमा जन्मिएकी पूर्णिमाले टाढाबाट हिमाल मात्र देखेकी थिइन्। तर विश्वका 8000 मिटर अग्ला 14वटा हिमाल मध्ये सगरमाथा सहित 8वटाको आरोहण गरिसकेकी छन् भने बाँकी 6वटाको पनि आरोहणको लक्ष्य लिएकी छन्। 8वटा कम्प्लिट भयो। अब मेरो 6वटा मेरो मिसन छ। अब त्यो चाहिँ म चाँडै नै यो 2025 मा 2 वर्षभित्रमा चाहिँ चढ्ने लक्ष्य राखेको छु। हिमाल आरोहणको सफलतासँगै पूर्णिमाले चर्चा बटुलेकी छन्। हरेक पटक हिमाल चढ्न जाँदा पूर्णिमाको बाबुआमालाई चिन्ताले सताउँछ। तर जब आरोहण सफल भएको खबर आउँछ उनीहरू खुसी हुन्छन्। छोरीले सम्मान र चर्चा बटुलिरहँदा पूर्णिमाका बाबुआमालाई खेतीपाती, घाँस दाउरा र वस्तुभावको स्याहार सुसार गर्दैमा फुर्सद छैन। छोरी हिमाल चढ्ने हुन्छ, अब त्यसमा राम्रो काम गरे है, अब उसले नाम कमाहा, त्यही नै मलाई सन्तोष छ। फेरि म हिमाल चढ्न जान्छु है मम्मी भनेर भन्यो भने चाहिँ रातभरि निन्द्रा नि लाग्दैन, खान मन नि लाग्दैन, भोक पनि लाग्दैन। कता गएर आनन्द गरेर मनमनै बात गर्ने होला, कोसँग के भन्ने होला जस्तो लागिरहन्छ। पहिलो पटक सन् 2017 मा गोर्खाको मनासलु हिमालबाट आरोहण यात्रा सुरु गरेकी पूर्णिमाले 2018 मा सगरमाथा, 2021 मा अन्नपूर्ण र धौलागिरी, 2022 मा कञ्चनजङ्घा, लोत्से, मकालु र 2023 मा पाकिस्तानको केटु हिमाल आरोहण गरिसकेकी छन्। सगरमाथा सहित 8वटा हिमाल आरोहण गरिसकेकी गोर्खा यही गाउँकी पूर्णिमा श्रेष्ठले बाँकी 6वटा हिमाल आरोहण गरेर आफ्नो लक्ष्यलाई पूर्णता दिने तयारीमा छिन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, आरुटार, गोर्खा। आज श्रीकृष्ण जन्माष्टमी वैदिक सनातन धर्मावलम्बीले भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइरहेका छन्। ज्ञान, कर्म र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी पर्वका रूपमा श्रद्धा भक्तिपूर्वक मनाउने चलन छ। आज पाटनको कृष्ण मन्दिर, गोठाटारको नवतन धाम लगायत देशैभरका श्रीकृष्ण मन्दिरहरूमा विशेष मेला लागेको छ। पाटनको श्रीकृष्ण मन्दिरमा बिहानैदेखि दर्शनार्थीको घुइँचो छ। कृष्ण जन्माष्टमीको दिन पहिलेदेखि प्रचलनदेखि चलिआएको चलन होइन, यो चाड एउटा पर्व भनौँ होइन, त्यही आफ्नो आफ्नो आस्थाको लागि हो। यो भगवानको आस्था गऱ्यो भने त्यही त सबैलाई राम्रो होस्, परिवार राम्रो होस्, सबैलाई राम्रो होस् भनेर, सुख शान्ति होस्, मनमा आनन्द आओस्, घरमा परिवारमा सबैले राम्रो होला, अनि आफूलाई रोग व्याधिहरू नसर्न जाओस् भनेर व्रत बस्या। राष्ट्रपति रामचन्द्र पौडेलले दिउँसो पाटनको श्रीकृष्ण मन्दिरमा पूजा आराधना गरेका छन्। हिन्दू धर्म मान्नेहरूले अन्याय र अत्याचारी प्रवृत्तिबाट मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारका रूपमा श्रीकृष्ण जन्मिएको विश्वास गर्दछन्। आजको रातलाई मोहरात्रि पनि भन्ने चलन छ। कतिपयले भने कृष्णको जन्म मध्यरातमा भएको विश्वास गर्दै मध्यरातमा जन्माष्टमी मनाउने गर्दछन्। आज श्रीकृष्णको झाँकीसहित शोभायात्रा तथा रथयात्रा पनि निकालिएको थियो। अर्थ र विकास। नेपाल विद्युत प्राधिकरणले 51वटा विद्युतीय चार्जिङ स्टेसन आजदेखि एकैपटक सञ्चालनमा ल्याएको छ। 2 वर्ष अघि निर्माण सुरु गरिएका चार्जिङ स्टेसन आजदेखि सञ्चालनमा आएका हुन्।
पूर्वाधार विकास आयोजना अन्तर्गत विद्युतीय सवारी साधन चार्ज गर्न मिल्ने गरी 7 प्रदेशका मुख्य राजमार्ग, बस पार्क र ठूला शहरमा चार्जिङ स्टेशन निर्माण गरिएको हो। करिब 40 करोड रुपैयाँ लागतमा निर्माण गरिएका चार्जिङ स्टेशनमध्ये 26 वटामा ठूला बस, माइक्रोबस, ट्रक, पिकअप तथा कार चार्ज गर्न मिल्नेछ भने 25 वटामा साना ठूला कार चार्ज गर्न मिल्छ। काठमाडौँको भ्रिकुटी मण्डप स्थित महेन्द्र प्रहरी क्लबमा रहेको चार्जिङ स्टेशन उद्घाटन गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले मुलुकमा विद्युतीय सवारी साधनको उपभोग बढाउन सरकारले चार्जिङ स्टेशन निर्माणमा जोड दिएको बताए। उनले विद्युतीय गाडी नेपालमै उत्पादन गर्नका लागि लगानीकर्तालाई आकर्षित गर्न सरकारले नीति निर्माणमा जोड दिएको पनि जनाए। म पनि सुधारको कुराहरू गरिराखेका छौँ, त्यस सम्बन्धमा पनि उचित आवश्यक ध्यान पुर्याइराखेका छौँ। सँगसँगै अब यो नीति कानुनी व्यवस्थामा मात्र सीमित छैन, व्यवहारिक जीवनमा एउटा अभियानको रूपमा यो अगाडि बढ्दैछ। आज 51वटा औपचारिक रूपमा जे हामी सुरुवात गर्दैछौँ, हामीले बुझ्नु पर्यो अब यो एउटा नयाँ अभियानको हामी थालनी गर्दैछौँ। प्राधिकरणले अन्य 11 स्थानमा पनि चार्जिङ स्टेशन निर्माण गरिरहेको छ भने थप 500वटा चार्जिङ स्टेशन स्थापना गर्ने योजना बनाएको छ। हरेक चार्जिङ स्टेशनमा 142 किलोवाट क्षमताको चार्जर, त्यसमा विद्युत आपूर्तिका लागि 50 केभीए को ट्रान्सफर्मर तथा अनलाइन बिलिङ प्रणाली जडान गरिएको छ। चार्जिङ स्टेशनमा छिटो चार्ज गर्न मिल्ने 60 किलोवाटका डीसी र 22 किलोवाटका एसी चार्जरहरू राखिएका छन्। यसबाट ठूला बससहित 3वटा सवारी साधन एकसाथ चार्ज गर्न सकिनेछ। यी चार्जिङ स्टेशन सञ्चालनमा आएसँगै झापादेखि कैलालीसम्म विद्युतीय गाडी चार्ज गर्न सहज हुनेछ। काठमाडौँदेखि पोखरा र अन्य पहाडी जिल्लामा समेत अब चार्जिङको सुविधा प्राप्त हुनेछ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधनको प्रयोगलाई प्रवर्धन गर्न चार्जिङ स्टेशन स्थापना गरेको अहिले ट्रान्सपोर्टेसन सेक्टरमा एकदमै सस्तोमा चाहिँ ट्राभल गर्न पनि राम्रो व्यवस्था हुनेछ। किनभने यो चार्जिङ स्टेसनबाट चार्ज गर्दाखेरि पेट्रोल डिजेलभन्दा करिब 15-20 गुणा सस्तो छ, धेरै सस्तो छ। यसको अपरेसन कस्ट अलमोस्ट जेरो। अपरेसन कस्टमा चाहिँ अब 6000मा चाहिँ लाग्ने पेट्रोल डिजेलको सट्टामा यसले 300 देखि 400 रुपियाँले चाहिँ पुग्ने अवस्था हुन्छ। चार्जिङ स्टेशन निर्माण, आपूर्ति, जडान, परीक्षण, सञ्चालन र मर्मत सम्भारका लागि वाङवाङ डिजिटल इनर्जी कर्पोरेसन लिमिटेड जियाङसु चीनसँग 37 करोड 79,55,000 रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। चार्ज गर्दा कारहरूमा औसत 70 पैसा, एसयुभीहरूमा 80 पैसा, माइक्रोबसमा 90 पैसा र बसहरूमा 1 रुपैयाँ 20 पैसा प्रति किलोमिटर खर्च लाग्नेछ। नेपालमा उपलब्ध सवारी साधनहरूमा रहेको ब्याट्री क्षमता अनुसार कम्तीमा आधा घण्टादेखि 1 घण्टासम्ममा चार्ज पूर्ण हुन सक्छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुचीका कान्छा छोरा किम एरिसले आफ्नी आमालाई सरकारले उपचारबाट वञ्चित गराएको बताएका छन्। कारागारका अधिकारीहरूले 78 वर्षीय सुचीको उपचारका लागि सरकार समक्ष अनुरोध गरेकोमा सैनिक नेतृत्वले रोकेको एरिसको भनाइ छ। दाँत र गिजाको गम्भीर समस्याका कारण 78 वर्षीय सुची खाना खान समेत नसक्ने अवस्थामा पुगेको बीबीसीले जनाएको छ। बेलायतमा बस्दै आएका एरिसले आफ्नी आमाले बान्ता गर्ने र मूर्छा पर्ने उल्लेख गर्दै स्वास्थ्य सेवाबाट वञ्चित गर्नु क्रूरताको पराकाष्ठा भएको टिप्पणी गरेका छन्। तर सरकारले सुचीको स्वास्थ्यमा समस्या नभएको र सैनिक एवं गैर सैनिक चिकित्सकहरूबाट नियमित रूपमा स्वास्थ्य परीक्षण भइरहेको दावी गरेको छ। सन् 2021 को सैन्य कुपछि सत्ताच्युत गरिएकी नेत्री सुचीलाई त्यसयता सैनिक हिरासतमा राखिएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन रुस विरुद्धको युक्रेनी प्रतिरक्षाप्रति समर्थन जनाउन 2 दिने युक्रेन भ्रमणमा किएभ पुगेका छन्। अमेरिकी विदेश मन्त्रालयका अधिकारीहरूले भ्रमणका अवसरमा ब्लिङ्केनले $1 अर्ब भन्दा बढीको नयाँ प्याकेज घोषणा गर्ने जानकारी दिएका छन्। ब्लिङ्केनले युक्रेनी समकक्षी दिमित्रो कुलेबालाई भेट गरेका छन् भने राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भेट्ने कार्यतालिका छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसिया कप खेलेर नेपाली क्रिकेट टिम स्वदेश फर्किएको छ। विश्व क्रिकेटका शक्तिशाली टिम भारत र पाकिस्तानसँग खेलेको नेपाली टोलीले विमानस्थलमा भव्य स्वागत पायो। जित हार भन्दा पनि ठूलो अनुभव सँगालेका नेपाली खेलाडीलाई आगामी दिनमा खेलको स्तर वृद्धि गर्न हौसला मिलेको छ। तर घरेलु पूर्वाधारले भने उनीहरूलाई पिरोलेको छ।
बुधबार दिउँसो विमानस्थलमा बाजागाजासहित क्रिकेटका पदाधिकारी र समर्थक प्रतीक्षारत थिए। पहिलो पटक एसिया कप खेलेर फर्केको राष्ट्रिय टिमको स्वागतको तयारी थियो यो। केही बेरमै खेलाडी आइपुगे। स्वागतमा बसेकाहरू जति खुसी थिए, खेलाडीहरू पनि उत्तिकै उत्साहित थिए। भारत र पाकिस्तानसँग क्रिकेट खेल्नु नेपालको 27 वर्षदेखिको सपना थियो, जुन यसपालि पूरा भएको छ। त्यसैले त प्रतियोगिताको समूह चरणबाटै बाहिरिनु परे पनि खेलाडीमा उत्साह छाएको थियो। आगामी दिनमा अझै राम्रो खेल्ने खेलाडीको चाहना छ, तर पूर्वाधार र सुविधा अभावले उनीहरूलाई सताइरहेको छ। एकदम हाई टाइम भइसक्यो हैन कि अब चाहिँ इन्फ्रास्ट्रक्चरहरूमा इन्भेस्ट गर्नुपर्ने जस्तो लाग्छ हैन, किनभने अब जहिले पनि भनौँ न त्यो कुराहरूमा स्ट्रगल गरेर हुन्छौँ कि हामी इन्फ्रास्ट्रक्चरमा, किनभने एउटै विकेट छ हैन, एउटै विकेटमा सबैजना प्रिपेयर गर्नु परिरहेको छ। डोमेस्टिक स्ट्रक्चर छैन केही पनि हैन। सो आई थिङ्क सबै प्रदेशमा ग्राउन्डहरू भयो भने, स्पेसली पिचहरू भयो भने अनि त्यो प्रिपरेसन गर्न सकिन्छ कि, बट स्टिल त्यो हामी ल्याक गरेर छौँ। एउटै मात्र छ टियु ग्राउन्ड। सो त्यो कुरामा चाहिँ इन्भेस्ट गर्न सकिन्छ। र अब भनौँ न प्लेयरको कुरा गर्दाखेरि आई थिङ्क सबैजनाले गाह्रो सिचुएसन छ। स्पेसली अब मलाई थाहा छ कि प्लेयरले कसरी खेलिरहेको छैन। आइसिसी विश्वकप लिग 2 का आधा खेल सकिँदा नेपालले एक दिवसीय मान्यता नै गुमाउने हो कि भन्ने भय थियो। तर मोन्टी देसाईको ह्याप्पी ड्रेसिङ रुम र वान बल ब्याटलले नेपाली क्रिकेटलाई एक दिवसीय मान्यता यथावत मात्रै राखेन, एसिया कपसम्मै पुर्यायो। नेपालका तर्फबाट सोमपाल कामीले अलराउन्ड प्रदर्शन गरेका थिए भने आसिफ शेखले भारत विरुद्ध अर्धशतक प्रहार गरे। जसको खेल हेर्दै क्रिकेटमा आकर्षित भए उनीहरूसँगै प्रतिस्पर्धा गर्नु अवसर पनि थियो। पाकिस्तानको खेलपछि बाबर आजम र भारतसँगको खेलपछि विराट कोहली साथै प्रशिक्षक राहुल द्रविडले दिएको सुझाव नेपाली खेलाडीको अर्को सिकाइ हो। म्याचपछि हामीले केही एक्सपेक्ट नै गरेको थिएनौँ। हामीले अब कि म्याच सकेपछि ह्यान्डसेक गर्ने हो, अब जाने हो जस्तो खालको सोचेको थियौँ। तर मोन्टी सरले त्यो एउटा एफोर्ट लाउनु भयो, आफ्नो तर्फबाट गएर भन्नुभयो, रिक्वेस्ट गर्नुभयो र उहाँहरूले त्यो एकदमै हम्बल तरिकाले त्यो एक्सेप्ट पनि गर्नुभयो। र उहाँहरूको ड्रेसिङ रुममा गएर हेर्ने त्यो सबै प्लेयरले आफूलाई कसरी म्यानेज गरिरहेको छन्, आफ्नो किट ब्यागहरू कसरी राखिरहेको छन्, त्यो सबै कुराहरू सानो सानो कुराहरू हामीले नोटिस गऱ्यौँ। र विराट कोहली उहाँले जब मेडल लाउनु भयो मलाई एकदम कस्तो प्राउड फिल भयो कि आफ्नो नेपाललाई रिप्रेजेन्ट गर्दा। नेपाली र भारतीय क्रिकेटको स्तरमा ठूलो अन्तर छ। दुई देशका पूर्वाधार र लगानीको फरक त तुलना गरिसाध्यै छैन। तर पनि पूर्व विजेतासँग खेल्दा नेपाली युवा खेलाडीहरू धर्मराएनन्, चुनौती पस्किरहे। सुरुको 35-40 ओभरसम्म आई थिङ्क एकदमै राम्रो बोलिङ गरेको, किनभने वर्ल्डको बेस्ट ब्याट्सम्यानहरू अगाडि थियो पाकिस्तानको होइन। तिनीहरूको अगाडि तिनीहरूलाई रिस्ट्रिक्ट गर्नु त्यति भनौँ न त्यति स्कोरसम्म। सो आई थिङ्क ओभरअल त्यो म्याचमा बलिङ एकदम राम्रो थियो होइन। सेकेन्ड म्याचमा जुन हिसाबले हामीले स्टार्ट पायौँ होइन, स्पेसली कुशल दाई र आसिफले जुन स्टार्ट दिए, आई थिङ्क एकदमै राम्रो स्टार्ट थियो होइन। सबैले त्यो कुरा पनि गरिरहेको छैन जुन हिसाबले ब्याटिङ गऱ्यो। मिडल अर्डरमा अझै बेटर गर्न सकिन्थ्यो होइन। सो आई थिङ्क ओभरअल एकदम राम्रो खेल्यौँ होइन। त्यो सुरुको फेजहरू एज अ ब्याटिङ युनिट। एक दिवसीय विश्वकपको शीर्ष स्थानमा रहेको पाकिस्तानसँगको खेलमा नेपाली खेलाडीलाई सम्हालिनै धौधौ परेको थियो। त्यो खेलको अनुभव पूर्व विजेता भारत विरुद्ध उत्रिँदा महत्त्वपूर्ण साबित भयो। पछिल्लो समय नेपाली क्रिकेटले जुन फड्को मारेको छ, यसलाई निरन्तरता दिन सरकारले योजना बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट। एसिया कप सुपर 4 को पहिलो खेलमा पाकिस्तान र बंगलादेश बीचको खेल जारी छ। अहिले पाकिस्तान बंगलादेशले दिएको 194 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङ गरिरहेको छ। लाहोर स्थित गद्दाफी स्टेडियममा टस जितेर ब्याटिङ गरेको बंगलादेशले 38 ओभर 4 बलमा अल आउट हुँदै 193 रनको सामान्य योगफल बनाएको थियो। पाकिस्तानी बलरले विपक्षी ब्याटरलाई खुलेर खेल्न दिएनन्। माथिल्लो क्रमका 4 ब्याटर सस्तैमा पवेलियन फर्किएका थिए। मेहेदी हसन मिराज डकआउट भए। लिटोन दास 16, मोहम्मद नईम 20 र ताहिद हृदय 2 रनमा मैदान बाहिरिए। कप्तान सकिब अल हसनले 53 र मुस्फिकर रहिमले 64 रन बनाएपछि बंगलादेश सम्हालिएको थियो। आज पनि पाकिस्तानका तीव्र गतिका बलर सफल रहे। ह्यारिस रौफले 4, नसीम शाहले 3, शाहिन शाह अफ्रिदी र इफ्तिकार अहमद एक विकेट लिए। जवाफी ब्याटिङमा रहेको पाकिस्तानका ओपनर फाकर जमान 20 रनमा अल आउट भएका छन्। समूह चरणको खेलमा बंगलादेशले 1 मा जित र 1 मा हार बेहोरेको थियो। पाकिस्तान भने अपराजित छ। नेपाललाई पाकिस्तानले 238 रनले पराजित गरेको थियो। भारतसँगको खेल भने वर्षाका कारण रद्द भयो। अहिले पाकिस्तानले 23 ओभरमा 2 विकेट गुमाएर 102 रन बनाएको छ।
नेपालले आइसिसी महिला टी20 विश्वकप एसिया छनौटको सेमिफाइनलमा थाइल्यान्डसँग प्रतिस्पर्धा गर्ने भएको छ। नेपाल समूह ए को उपविजेता र थाइल्यान्ड समूह बी को विजेताका रूपमा अन्तिम 4 मा प्रवेश गरेका हुन्। आज युएई विरुद्धको खेल वर्षाका कारण रद्द भएपछि नेपालले समूह विजेता बन्ने अवसर गुमायो। दुवैले 1-1 अङ्क बाँडे। नेपाल र युएई को 5 खेलबाट समान 9 अङ्क छ, तर नेट रन रेटमा अघि रहँदै युएई समूह विजेता बन्यो। मलेसियामा जारी छनौटमा नेपाल अपराजित छ। आज भएको खेलमा थाइल्यान्ड हङकङलाई 43 रनले पराजित गर्दै विजेता बनेको हो। बाङ्गी स्थित युकेएम ओभलमा हङकङले टस जितेर फिल्डिङ रोजेको थियो। थाइल्यान्डले 20 ओभरमा 4 विकेट गुमाउँदै 121 रन बनायो। नन्ना पाटले 75 रनको योगदान गरिन्। नाथाकान चान्थमले 23 र चानिदाले 16 रन जोडे। मेवाइसु, बेठिचान र बिबी मरियमले 1-1 विकेट लिए। जवाफमा हङकङ 20 ओभरमा 9 विकेटको नोक्सानीमा 78 रनमा रोकियो। उसका लागि मरिनाले सर्वाधिक 19 रन बनाएकी थिइन्। नठायाले 4 र सुनिडाले 2 विकेट लिएपछि हङकङ सस्तैमा समेटिएको हो। नेपाल र थाइल्यान्ड बीचको खेल आगामी शुक्रबार हुनेछ। सोही दिन हुने अर्को सेमिफाइनलमा युएई र समूह बी को उपविजेता हङकङ आम्ने सामने हुनेछन्। नेपाल लगातार दोस्रो हार बेहोर्दै साफ अन्डर 16 च्याम्पियनसिपको समूह चरणबाटै बाहिरिएको छ। आज भएको खेलमा भारतसँग नेपाल 1-0 गोलले पराजित भएको हो। भुटानको चाम्लिङथिङ रङ्गशालामा भारतसँग 1-0 को हार बेहोर्दा मोहम्मद आरवर्सले निर्णायक गोल गरे। 33औं मिनेटमा गोल गर्दै भारतले अग्रता बनाएको थियो। त्यही अग्रता जोगाउँदै उसले जित दर्ता गरेको हो। नेपाल प्रतियोगितामा गोलविहीन रह्यो। नेपाल रहेको समूहमा भारत र बङ्गलादेश थिए। पहिलो खेलमा नेपालले बङ्गलादेशसँग 1-0 गोलको नै हार बेहोर्यो। त्यो खेलमा पनि नेपालले गोल गर्न सकेन। समूह चरणका खेल सकिएसँगै भारत समूह विजेता बनेर सेमिफाइनलमा पुगेको छ भने बङ्गलादेश उपविजेता बन्यो। समूह बीबाट 2 जितसहित पाकिस्तान अन्तिम 4 मा प्रवेश गरेको छ। 55औं एसियन शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स च्याम्पियनसिप अन्तर्गत मिस्टर एसियाको उपाधि भारतका सरामन मनीले हात पारेका छन्। 10 प्रतिस्पर्धीलाई पछि पार्दै मनीले उपाधि जितेका हुन्। शारीरिक सुगठनतर्फको विभिन्न 10 तौल समूहका विजयीहरूबाट मिस्टर एसिया चुनिएको हो। मनी 90 केजी तौल समूहमा विजयी हुँदै ओभरअल राउन्डमा प्रवेश गरेका थिए। एसियन शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स फेडरेसनको आयोजना तथा नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घको व्यवस्थापनमा भएको प्रतिस्पर्धामा पुरुषतर्फ नेपाल कुल 260 अङ्क हासिल गर्दै टिम च्याम्पियनसिपमा तृतीय हुन सफल भएको छ। पुरुषतर्फ भारत 795 अङ्कका साथ पहिलो र थाइल्यान्डले 590 अङ्कका साथ दोस्रो स्थान प्राप्त गरे। महिलातर्फ थाइल्यान्डको टिम च्याम्पियनसिपको उपाधि उचाल्यो। दोस्रोमा भियतनाम र तेस्रो स्थानमा हङकङ रह्यो। आज सम्पन्न पुरुष एथलिट फिजिक्स 182 केजीमा नेपालका विप्लव कार्कीले काँस्य पदक प्राप्त गरे। यस विधामा भारतका रामा सोमाशेखरले स्वर्ण र भुटानका टान्डिन वाङचेनले रजत प्राप्त गरेका छन्। नेपालले यस च्याम्पियनसिपमा 3 स्वर्ण, 6 रजत र 5 काँस्य पदक प्राप्त गर्यो। विशाल पौडेलले जुनियर शारीरिक सुगठन, सनम मुलगुठीले स्विमसुट विधा, रणजी श्रेष्ठले 55 केजी शारीरिक सुगठनमा स्वर्ण जिते। च्याम्पियनसिपमा 7 राष्ट्रका 168 पुरुष र 68 महिला गरी 236 खेलाडीले विभिन्न 45 विधामा प्रतिस्पर्धा गरेका थिए। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।